ओके सो अब हाम्रो नेक्स्ट स्पेसिस भनेको चाहिँ स्पाइरुलिना छ हैन। स्पाइरुलिनाको हामीले फर्स्टमा यसको पनि सिस्टमेटिक पोजिसनकै कुरा गरौँ। सिस्टमेटिक पोजिसन सेम हो ल। सिस्टमेटिक पोजिसन मैले सबै भनिराखिनँ। जस्ट मैले तिमीलाई भने क्लास के भित्र पर्ने भयो त ल भन साइनोब्याक्टेरिया अथवा मिक्सोफाइसी योभन्दा अगाडि जे हामीले कुरा गरेका छौँ ओसिलेटोरियाको त्यही भयो। र जब हामी अर्डरको कुरा गर्छौँ अर्डर पनि सेम त्यही नस्टोक्याल्स हुन्छ। यदि तिमीले किङडम पनि लेख्छौ भने किङडम पनि सेम हुने भयो। त्यो भनेको के हो त मोनेरा भइहाल्यो है। ल अनि फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ फ्यामिली पनि टिपिकल केमा पर्ने भयो त ओसिलेटोरियासी भित्रै पर्ने भयो। स्पाइरुलिनाको कुरा गरे पनि फ्यामिली चाहिँ सेमै हो है त। ओसिलेटोरियासी फ्यामिली भित्र नै पर्छ। अब हाम्रो जिनस जान्नु पर्यो दैट इज नन अदर देन द स्पाइरुलिना। स्पाइरुलिना अब यो हेर्दाखेरि यो स्पाइरुलिनालाई त हामी लेउहरूको राजा पनि भन्छौँ कि नेपालीमा तिमीले याद गर्नु। तिमीले यदि यो एलोपेथी औषधिहरू चलाउँछौ होइन यो आयुर्वेदिक औषधिहरू चलाएको छौ अथवा फ्यामिलीमा कसैले चलाउनु भएको छ भने बेसिकली स्पाइरुलिना खाने व्यक्तिहरू धेरै हुन्छन्। सो यिनीहरूलाई त लेउहरूको राजा पनि भन्ने गरेको छ है। लेउहरूको राजा नेपालीमा यसरी लेख्दै सो लेउहरूको राजा। अब किनभने यो चाहिँ समुद्रबाट निकालिन्छ एक तरिकाको सीविड हो हेर। र तिमीले हेर्छौ यो पिक्चरमा अब फर्स्टमा यस्तो खालको यो सीविड सीबाट यस्तो खालको कलेक्सन गरिन्छ होइन। यो भनेको अब जेनरली हाम्रो लेउ जस्तै हुन्छ। अनि त्यहाँबाट निकालेर सुकाएर यिनीहरूलाई यस्तो फर्ममा चेन्ज गरिन्छ। अनि अब यहाँ एउटा पोइन्ट अफ भ्यू नोटेड हेर त हामीले जब भेजिटेटिभ स्ट्रक्चरको कुरा गर्छौँ नि भेजिटेटिभ स्ट्रक्चरको कुरा गर्दाखेरि अलवेज यु निड टु नो द्याट यसको पनि ट्राइकोमै हो है। किनभने हामीले ओसिलेटोरिया र यो साइनोब्याक्टेरिया जुन भित्र पर्ने भएको अरे ओसिलेटोरिया र स्पाइरुलिना दुवैको ट्राइकोम भयो। र ट्राइकोम यिनीहरूको कस्तो हुन्छ त फ्री फ्लोटिङ हुन्छ। अगाडि हामीले कुरा गरे जस्तै हो यिनीहरूको फ्री फ्लोटिङ ट्राइकोम हुन्छ। र अब यहाँ एउटा पोइन्ट टु बी नोटेड के छ भने यिनीहरूको स्ट्रक्चरमा चाहिँ हामीले कुनै पनि प्रकारको क्यालिप्ट्रा भेटाउँदैनौँ। डिफ्रेन्स यही हो है। क्यालिप्ट्रा प्रेजेन्ट केमा हुने भयो त अगाडिको ओसिलेटोरियामा। तर यिनीहरूको ट्राइकोममा चाहिँ क्यालिप्ट्रा जस्ता स्ट्रक्चर भेटिँदैन टर्मिनल अथवा एपिकल सेलहरूमा। र यिनीहरूमा पनि अर्को एउटा डिफ्रेन्स के छ भने डिफ्रेन्स पोइन्ट मात्र भने अर्को चाहिँ तिम्रो जुन त्यो हाम्रो बीचमा सेगमेन्टेसन अथवा क्रस वाल भनिन्छ त्यो थियो नि त हाम्रो अगाडिको ओसिलेटोरियामा। यिनीहरूमा चाहिँ क्रस वाल हुँदैन अथवा भए पनि एकदमै इन्डिस्टिङ्क्ट हुन्छ। हामीले छुटाउनै सक्दैनौँ है। इन्डिस्टिङ्क्ट हुन्छ देखिँदैन खासै। सो त्यही कुरा यदि तिमीले ड्रइङ बनाउनु छ भने अब मैले हिन्ट दिएँ तिमीले बनाउँदाखेरि कस्तो बनाउनु पर्यो यस्तो ड्रइङ मात्र बनाउनु पर्यो डट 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 गरेर डट डट यसरी ट्राइकोम भन्नु पर्यो। किनभने यहाँ यसरी तिमीले यसरी यो टर्मिनल रिजनमा एपेक्स रिजनमा यो तरिकाले अलिकति बाक्लो खालको के बनाउनु मिल्दैन त क्यालिप्ट्रा बनाउनु मिल्दैन बिकज दिस क्यालिप्ट्रा इज एब्सेन्ट इन केस अफ द्याट स्पाइरुलिना है। ल अब यिनीहरू चाहिँ कस्तो हुन्छ ट्राइकोमहरू युनिसेलर हुनसक्छ मल्टिसेलर हुनसक्छ जेनरली सिलिन्ड्रिकल हुन्छ। यहाँ हेर तिमीले यो पिक्चर हेरेर थाहा भइसक्यो यसको सेप कस्तो छ सिलिन्ड्रिकलहरू छ है। ल अब यो भइहाल्यो। अनि त्यस पछाडि अब यसको इम्पोर्टेन्ट भनेको चाहिँ रिप्रोडक्सन सोध्यो भने यदि सोधिहाल्यो भने त्यही हर्मोगोनिया नै लेख्दैन यिनीहरूमा पनि। तर अब इम्पोर्टेन्ट सोध्ने भनेको चाहिँ यसको बायोलोजिकल सिग्निफिकेन्स तिमीलाई धेरै सोध्छ कि तिमीले क्वेसन हेर्नु बायोलोजिकल सिग्निफिकेन्स चाहिँ तिमीलाई बेसिकली सोधिरहेको छ। बायोलोजिकल सिग्निफिकेन्स भनेको यसको आजकल मान्छेहरूले युज गर्ने भनेको मेडिसिन लाइनमा अथवा हेल्थ लाइनमै हेल्थ एस्पेक्टमै धेरै युज हुन्छ। यिनीहरूलाई किन युज गरिन्छ भने जस्तै कोही मान्छेहरू त भिगन हुन्छ राइट। त भिगन भनेको दोज पिपल हु डोन्ट युज एनिमल प्रडक्ट्स दे ब्यान्ड अथवा दे से नो टु द एनिमल प्रडक्ट्स। अब एनिमल प्रडक्ट्स युज नगरिसके पछाडि आफै विचार गर अब मासुबाट त जेनरली हामीले के पाउँछौँ प्रोटिनै पाउने हो राइट। सो अब यदि प्रोटिनै खाँदैन त्यो मान्छेले भने उसको शरीरमा प्रोटिन डिफिसियन्सी हुन सक्ने भयो। सो त्यही भएर यो भिगन व्यक्तिहरूले चाहिँ के गर्ने गरेका छन् भने आजकल यो स्पाइरुलिनालाई चाहिँ कन्ज्युम गर्ने गरेका छन् बिकज इट इज अ गुड सोर्स अफ प्रोटिन। याद गर एकदमै प्रोटिन धेरै पाइन्छ है। नेपालमा पनि धेरै तिम्रो जहाँ जहाँ यो आयुर्वेदीहरूको हस्पिटलहरू छ यिनीहरूमा पनि स्पाइरुलिनाको ट्याब्लेटहरू बेच्न थालेका छन्। जस्तै यहाँ अहिले हेर यो ट्याब्लेट हेर त हरियो नै हुन्छ। सो यो ट्याब्लेट कन्ज्युम गर्नु भनेर त्यहाँको डक्टरले आयुर्वेदिक डक्टर है आयुर्वेदिक डक्टरहरूले चाहिँ जेनरली प्रिस्क्राइब गर्छन् अनि त्यही अनुसारले उनीहरूले त्यो औषधि लिने गरेका छन्। किनभने उनीहरूलाई प्रोटिन अब एनिमल प्रडक्ट्स नखाइकन अथवा भिगन नभइकन पनि नन भेजिटेरियनहरूले पनि इभन यो खाने गरेका छन् एक्स्ट्रा प्रोटिनको लागि है। सो यिनीहरूमा के हुन्छ भने प्रपर्टीहरू यिनीहरू जेनरली धेरै काममा युज हुन्छ। जस्तै एन्टी एलर्जिक हुन्छ कोही मान्छेलाई एलर्जी भइरहेछ भने एलर्जीको अगेन्स्टमा यसले हेल्प गर्न सक्छ। अर्को भनेको तिम्रो एन्टिब्याक्टेरियल है एन्टिब्याक्टेरियल कुनै पनि ब्याक्टेरियल डिजिजबाट यसले
जेनरली लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता अथवा इम्युनिटीलाई बुस्ट गर्ने काम गर्छ। अर्को भनेको चाहिँ एन्टी फङ्गल, यदि कुनै पनि फङ्गल इन्फेक्सन छ, फङ्गसको इन्फेक्सन छ भने त्यसलाई ट्रिट गर्छ। अनि इन्फ्लामेसन भएको छ, घाउ खटिराहरू भएको छ भने त्यसको अगेन्स्टमा पनि यसले हेल्प गर्छ। त्यही भएर एन्टी इन्फ्लामेसन भन्ने कुरा याद गर्दा भयो। सो ओभरअल यसको प्रपर्टी भनेको त्यही इम्युनो मोडुलेटिङ प्रपर्टी भन्छ। इम्युन सिस्टमलाई चाहिँ बिल्डअप गरिराख्ने अथवा इम्युन सिस्टमलाई चाहिँ जस्तो हुनुपर्ने हो त्यसमा सस्टेन गरिराख्ने अथवा इम्युनिटीलाई बुस्ट गर्ने काम चाहिँ यसले जेनरली गर्छ। अनि त्यसपछि जस्तै सेलहरूको ग्रोथ हुनु पर्यो होइन, सेलहरूको ग्रोथ हुनु पर्यो। अनि कुनै ठाउँमा चाहिँ अब टिस्युजहरू राम्रोसँग रिजेनेरेट गर्नु पर्यो, कुनै ठाउँमा टिस्युजहरू डिस्ट्रोय भयो भने सेलहरूको ग्रोथ र टिस्युजहरूको रिजेनेरेसनमा पनि यसले हेल्प पुऱ्याउँछ। ओके, अनि सँगसँगै यो पेन रिलिफको रूपमा पनि युज गरिरहेका हुन्छन् मान्छेहरूले। अनि यो चाहिँ एकदमै धेरै तिम्रो भाइटामिनको सोर्स पनि हो है, भाइटामिन स्पेसली भाइटामिन B12। याद गर जुन मैले अघि भनेको कुरा, भिगनहरूको एनिमल प्रडक्ट नखाने उनीहरूको ह्याबिट भएको कारणले गर्दाखेरि उनीहरूले सबै थोक अरूबाट पाउँछन् जेनरली, याद गर। तर प्लान्टको सोर्सबाट एउटा मात्र नपाउने भिगनहरूमा डिफिसियन्सी हुने भनेको भाइटामिन B12 को, साइनोकोबालामाइनको। सो यो भिटामिन 12 जुन छ, यो भाइटामिन 12 को सोर्स, सम सर्ट अफ सोर्स हाम्रो के हो त, स्पाइरुलिना। सबै रिक्वायरमेन्ट बडीलाई जति पाउनु पर्ने त्यति त नहोला, तर पनि भाइटामिन B12 को डिफिसियन्सी भएको मान्छेले स्पाइरुलिनालाई कन्ज्युम गर्न सक्छ है त। सो अर्को भनेको चाहिँ साइड इफेक्ट हुँदैन, साइड इफेक्ट जेनरली हुँदैन। अब एलोप्याथिक औषधिको चाहिँ जेनरली हामीले भन्छौँ नि, यो आयुर्वेदिक औषधि कस्तो हुन्छ भने नर्मली हामीले साइड इफेक्ट बिनाको औषधि हो भन्ने कुरा बुझ्नु पर्यो। तर यिनीहरूको काम कस्तो हुन्छ भने एकदमै लङ एक्सपोजर पछि मात्र ठिक हुन्छ कि। जस्तै हाम्रो चाहिँ कस्तो हुन्छ, होमियोप्याथीतिर चाहिँ हामीले जेनरल युज गर्ने औषधिहरू जुन केमिकल हामीले मिक्स गर्छौँ, केमिकल मिक्स गरेको औषधिले चाहिँ आज खायो भोलि नै ठिक भयो अथवा आज नै ठिक भयो। उनीहरूले चाहिँ रियाक्सन टाइम उनीहरूको एकदमै छिटो हुन्छ, सर्ट एक्सपोजरमै त्यो व्यक्ति ठिक भइसक्छ। तर पनि त्यसले चाहिँ धेरै साइड इफेक्ट हाम्रो बडीको फिजियोलोजीमा छोडिरहेको हुन्छ। तर यस्ता औषधि जुन नेचरमा पाइन्छ होइन, आयुर्वेदिक औषधिहरूले चाहिँ उनीहरूले क्योर गर्न एकदमै लङ टर्म लगाउँछन्। तर पनि यिनीहरूको जेनरल साइड इफेक्ट हुँदैन। साइड इफेक्ट भयो भने एकदमै मिनिमल अमाउन्टमा मात्र, एकदमै थोरै मात्र हुन्छ। स्पाइरुलिनाको त त्यस्तो साइड इफेक्ट पनि हुँदैन अझ है। सो भाइटामिन B12 को सोर्सको रूपमा लिन मिल्यो। अर्को भने भाइटामिन ए को पनि। अब भाइटामिन एमा हुने भनेको एउटा बिटा क्यारोटिन भन्ने हुन्छ होइन, गाजरहरूमा पनि हुन्छ। सो यो बिटा क्यारोटिनको एकदमै राम्रो सोर्स पनि हो। र मिनरल्सहरू पनि पाइन्छ। मिनरल्सहरूमा चाहिँ जेनरली यिनीहरूमा आइरनको एकदमै धेरै मात्रा पाइन्छ है। ल, अनि अरू एसिड्सहरू पनि जेनरली पाइन्छ। अब डिफ्रेन्ट काइन्ड्स अफ एसिड्सहरू छ, जस्तै फेनोलिक एसिड भन्छ। अनि त्यसपछि भाइटामिन्सकै कुरा गर्ने भने टोकोफेरोल भन्ने एउटा भाइटामिन होइन। सो यस्तो भाइटामिन्सहरू पनि छ। अब यस्तै छ, डिफ्रेन्ट काइन्ड्स अफ एसिडहरू पनि छ। मैले त्यो नोटमा तिमीलाई पठाइदिन्छु, त्यो कुरा चाहिँ याद गर। अब यो मान्छेहरूले कन्ज्युम पनि किन गर्छ भने प्लान्ट भन्दा पनि याद गर है। प्लान्ट जुन ठुलो हायर प्लान्टहरूमा त के हुन्छ हेर त, अघि मैले भने नि, प्लान्टहरूमा हायर प्लान्ट्सहरू जेनरली जो चाहिँ हायर प्लान्ट्सहरू एन्जियोस्पर्म जिम्नोस्पर्म हुन्छ, उनीहरू पनि औषधि त हो। तर उनीहरूको र यिनीहरूकोमा के डिफ्रेन्स छ, यो त एल्गी हो नि त एक तरिकाले। जस्तै हायर प्लान्ट्सहरूमा के हुन्छ भने उनीहरूको सेल वालमा चाहिँ सेलुलोजको प्रेजेन्स हुन्छ। अघि हामीले कुरा गर्यौँ सुरुमै, र सेलुलोजलाई डाइजेस्ट गर्ने इन्जाइम है, सेलुलोजलाई डाइजेस्ट गर्ने इन्जाइम हाम्रो बडीमा हुँदैन। याद गर, कहिले तिमीले साग खाएको छौ अनि साग खाइसके पछाडि दिशा गर्न जाँदा एकचोटि अब्जर्भ पनि गर्नु, राम्रोसँग दिशाहरू निस्किँदैन अथवा जो साग जस्तो खायो त्यस्तै दिशा निस्किन पनि सक्छ। बिकज सेलुलोजलाई डाइजेस्ट गर्ने इन्जाइम हामी ह्युमन बिङ्समा अथवा जेनरली हाम्रो ओम्निभर्स र कार्निभर्स ठुलो म्यामल्सहरूमा प्रेजेन्ट हुँदैन। र जसले गर्दाखेरि सेलुलोजलाई राम्रोसँग डाइजेस्ट, यदि औषधि नै सेलवालको कन्टेन्टसँग हामीले मिक्स गरेर खाँदैछौँ एउटा कुनै पनि हायर प्लान्टलाई भने त्यसलाई डाइजेस्ट गर्न मान्छेलाई गाह्रो हुन सक्छ। तर जब हामी स्पाइरुलिनालाई कन्ज्युम गर्छौँ नि, स्पाइरुलिनालाई कन्ज्युम गर्दा एउटा के फाइदा छ भने यति धेरै प्रपर्टी त रहेछ। त्यो सँगसँगै यिनीहरूको जब हामी सेलवाल हेर्छौँ, सेलवालमा सेलुलोजको डिपोजिसन छैन। र जब सेलुलोजको डिपोजिसन नभइसके पछाडि अब हाम्रो शरीरमा सेलुलोजलाई डाइजेस्ट गर्ने इन्जाइम पनि नहुँदा झनै हामीलाई त के भयो, डबल फाइदा भयो। एउटा त सेलुलोजै छैन यिनीहरूमा, र हामीसँग पनि सेलुलोज डाइजेस्ट गर्ने इन्जाइम छैन।
जसले गर्दाखेरि स्पाइरुलिनालाई राम्रोसँग खाँदाखेरि डाइजेसनमा कुनै पनि प्रकारको प्रब्लम पनि आउँदैन। त्यही भएर मान्छेहरूले चाहिँ यो दिनरातै खाने पनि गर्छन्। एउटा ट्याब्लेट सुत्ने बेला, एउटा ट्याब्लेट उठ्ने बित्तिकै पनि डक्टरको उसमा चाहिँ अब फेरि आफै यति खान त मिलेन। डक्टरले अब खानु भनेको छ भने प्रोटिनको सोर्सको लागि धेरै नेपालीहरूले पनि कन्ज्युम गर्छ। एकचोटि आफै पनि स्पाइरुलिना भनेर सर्च गर्नु ट्याब्लेटहरू अनि आयुर्वेदिक हस्पिटलहरू जति पनि छन् उनीहरूले स्पाइरुलिनाको विज्ञापन पनि गर्छन् के। सो यिनीहरूमा हेर त अघि मैले भने नि 60 to 70% प्रोटिन हेर त इज म्यासिभ। जस्तै मासु नखानेहरूको लागि, भेगन पिपलहरूको लागि, भेजिटेरियनहरूको लागि त गुड अप्सन भयो नि त। र B12 भनेको मासुमा मात्र पाइन्छ, धेरै सोर्स। तर केही सम सर्ट अफ सोर्स चाहिँ प्लान्टमा अरू कुनैमा पाइँदैन। यो स्पाइरुलिनामा अलिकति भए पनि पाइन्छ। र प्लान्ट किङडममा त यसमा नै धेरै पाइसके पछाडि यो त हाइएस्ट सोर्स भयो भिटामिन 12 को। अब एनिमलको कन्सिडरेसनको कुरा गर्दाखेरि त अलिक कमै होला, तर पनि B12 यसमा चाहिँ हाइएस्टै हुन्छ प्लान्टको कुरा गर्दाखेरि। सो मान्छेहरूले यसरी धुलो अथवा ट्याब्लेट फर्ममा चाहिँ खाने गर्छन्। अब यहाँ सिम्पली फङ्सनहरू पनि लेखेको छ, यसले मेटाबोलिजम इन्क्रिज गर्छ, इम्युन सिस्टमलाई बुस्ट गर्छ, एन्जाइटी डिप्रेसन जस्तालाई रिड्युस गर्छ, कोलेस्ट्रोल लेभललाई पनि लो गर्ने भयो। र अर्को चाहिँ वेट लस है त, इमासिएसन भन्छ। त्यो वेट लस भनेको त्यो त फेरि उता सिम्टमतिर भयो। जस्ट अहिले यति कुरा बुझ, वेट घटाउनलाई पनि मान्छेहरूले खाँदो रहेछन्। र प्रिभेन्ट क्यान्सर, सम सर्ट अफ क्यान्सरलाई प्रिभेन्ट गर्न नि औषधि युज गरिन्छ। सो यसरी तिमीले आफ्नो ग्रोसरी स्टोर्सहरूतिर चाहिँ पाउँछौ है त। यसरी तिम्रो एल्गी पनि मान्छेहरूले खाँदो रहेछन्। यसको बायोलोजिकल इम्पोर्टेन्स तिमीलाई आयो भने यो कुराहरूलाई चाहिँ लेख्नु पर्यो ल।